नमस्ते सबैजनालाई स्वागत छ फाइजर मोटरसाइकल वर्कसपमा। अहिले चाहिँ हामी एउटा गेरेजबाट चाहिँ यो एफजेड V2 आयो, तर आयो किन भनेपछि उहाँको बाइक चाहिँ इन्जिनको प्रब्लम भएको थियो, हाफ इन्जिन बनाउनु भएको थियो। पहिला चाहिँ बाइक स्टार्ट हुने अनि इन्जिनको थोरै समस्या भएर चाहिँ उहाँले बाइक बनाउनु भयो। बाइक बनाउँदाखेरि के भयो, त्यसपछि इन्जिन बनाइसकेपछि बाइकै स्टार्ट भएन, तर किन भएन के कारण भएन भनेपछि म त्यो पहिला भन्छु। तर यहाँ मेकानिकले के मिस्टेक गरेछ त्यही भएर मैले भिडियोहरू हालिराख्छु, यस्तो कुराहरू एमाको यस्तो यस्तो गर्नुपर्छ होइन। अब कोही कोहीले राम्रो मेकानिकलाई राम्रो लाग्छ, कोही कोहीले नराम्रो लाग्छ, तर यहाँ के भएको छ यहाँ हेरिदिनुहोस् तपाईँहरू हेर्न सक्नुहुन्छ। चाबी अन गर्दै बित्तिकै चाबी अन गर्छु, चाबी अन गरे हेर्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ आफै पुरै लिकेज भइराखेछ। तर बट यो किन यसरी लिकेज भयो भनेपछि तपाईँको निल एङ्गर सेन्सर हुन्छ क्या। निल एङ्गर सेन्सर भनेको के चिज हो भनेपछि हाफ इन्जिन बनाउँदाखेरि त्यो एउटा चाहिँ निल एङ्गर सेन्सर हुन्छ, त्यो तल खसे पनि बाइक स्टार्ट हुँदैन। त्यही मात्रै प्रब्लम यसमा बढ्थ्यो होइन, बाइक बनाइसकेपछि इन्जिन त्यही मात्रै प्रब्लम थियो। अब हेर्दाखेरि निल एङ्गर सेन्सर कहाँ हुन्छ, म पहिला पनि भिडियो हालिसकेको छु। तपाईँको यो ठाउँमा हुन्छ, यो ठाउँमा हुन्छ, यसको भित्र यो तपाईँको यो प्लेट पुरै तल खस्यो भने बाइक चाहिँ स्टार्ट हुँदैन। त्यो कारणले स्टार्ट भएन बाइक स्टार्ट भएन। अहिले पनि बाइक स्टार्ट भइरहेको छ, इन्जेक्टरबाट नन स्टप चाहिँ तेल एटोमेटिक गइरहेको छ होइन। तर अब गयो किन, तर त्यो निल एङ्गर सेन्सर त्यो खस्यो भने यहाँदेखि तपाईँको तेल फाल्दैन क्या। निल एङ्गर यसको आउटपुट गर्ने के हो भने तपाईँको लाइन सप्लाई कट गरिदिन्छ, किनभने कहिले कसो बाइक पल्टिँदाखेरि एटोमेटिक तेल नजाओस्, केही प्रब्लम नहोस् भनेपछि चक्काहरू इन्जिनहरू स्टप भइहालोस् भनेर निल एङ्गर सेन्सर भन्छ त्यो राखेको हुन्छ, तेल नजाओस् नखसोस् भनेर, केही फोल्ड नहोस् भनेर त्यो कारणले राखेको हुन्छ। तर बट त्यो राम्रो कुरा हो, किनभने बाइक पल्ट्यो भने एटोमेटिक गाडी बन्द हुन्छ, तपाईँहरूले पनि थाहा छ। त्यो कसरी हुन्छ भने निल एङ्गर सेन्सरको तपाईँको सिस्टम त्यो तल खस्यो भने बाइक बन्द हुन्छ। बट यसमा इन्जिन बनाइसकेपछि प्रब्लम त्यति मात्रै थियो, तल खस्यो थियो, बाइक स्टार्ट भएन अनि त्यसपछि इन्जेक्टरदेखि तेल फालेन। अब मैले यो खोल्छु, यसमा के गरेका छन् अब हेर्छु। तपाईँले धेरै भिडियोहरू मैले हालिरहेको छु, धेरै मेकानिक साथीहरू राम्रो हुन्छ भनेर मैले इन्जेक्टर निकालिसकेको छु। यहाँ मेकानिकले के गरेका छन् त है, किनभने कसैको गाडीमा आफूले थाहा नभए पाए भने आफूले जानेको मान्छेले पनि सोध्नु जरुरी हुन्छ क्या। सोधेर केही बिग्रिन्न होइन, केही प्रब्लम भयो भने तपाईँले सोध्नुपर्छ यहाँ के भएको छ हेर्न सक्नुहुन्छ। अब यस्तो जाली यसको हुन्छ, पुरै यो जाली चाहिँ निकालेर यो काट किट गरेर अब यस्तो इन्जेक्टरमा पुरै जाली च्यातेर यस्तो रुई भरेर, यो रुई भरेर हुन्छ गाइज, यो रुई भरेर यसमा काम गर्छ। यसमा चाहिँ सेन्सरहरू हुन्छ, त्यो काम गरेन भनेपछि अब हेर्न सक्नुहुन्छ यसको भित्र पुरै यो च्यातेर भनौँ इन्जेक्टर बिगारिसकेको छ, इन्जेक्टर यो बिग्रिसकेको छ है। तर त्यही भएर मैले धेरै कुराहरू भिडियोहरू हालिराख्छु यमाको बाइक एफजेडको बारेमा, तपाईँ युट्युबहरूमा पनि हेर्नु होला। कुनै कुरोले सानो कुरोले मैले पनि फसेर बसेको हुन्छु, र सानो कुरोले अरूले मेकानिकले पनि बसे हुन्छन् कि सानो कुरोले प्रब्लम आउने। त्यही भएर हजुरले चाहिँ कुनै कुरा थाहा पाउनु भएन भने एकचोटि आफूले जानेको आफूले नजिक भएको मेकानिकलाई अरू युट्युबमा सर्च गरेपछि यस्तो कुराहरू तपाईँको देखाइदिन्छ। अनि बट उहाँको इन्जेक्टरको पुरै खराब भइसकेको छ, अब कस्तो मेकानिक हुन् अब तपाईँहरू आफै थाहा पाउनुहोस् होइन। तर बट त्यसो गर्नु हुँदैन, कसैको सम्पत्ति र कसैको थाहा नपाए भने बनाउनु नसक्यो भने कसैको बिगार्नु पनि हुँदैन ठिक छ। इलेक्ट्रिक सिस्टम हो, बाइक सिस्टम हो, मैले पनि कहिले काहीँ फस्छु, धेरै मेकानिक साथीहरू पनि फस्नुहुन्छ, मैले पनि फस्छु बेला बेलामा। तर कुनै चिज युट्युबमा गएर आफूभन्दा धेरै जानेको मेकानिकहरूसँग सोध्नुपर्छ। बट यसमा सामानहरू हुन्छ, बल्ब सिस्टम हुन्छ, तपाईँको लाइन सप्लाई दियो भने पिट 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 गरेर बल्ल फाल्ने हो, अहिले चाहिँ यो नन स्टप एटोमेटिक तेल खसिराखेको छ। त्यो कारणले चाहिँ तपाईँहरू कहिले पनि बाइक बनाउँदाखेरि एकचोटि जरुर आफूभन्दा नजाने कुराहरू युट्युबमा पनि हेर्न सक्नुहुन्छ। यस्तो कुराहरू चाहिँ निल एङ्गर खसे भने तपाईँको बाइक स्टार्ट हुँदैन अनि तेल यहाँदेखि फाल्दैन। त्यही भएर चाहिँ यस्तो नयाँ नयाँ कुराको लागि मेरो युट्युब च्यानलमा पनि हजुरहरू भिडियो हेर्नु होला, यस्तो कुराहरू मैले हालेको छु। अरूको पनि युट्युबमा गएर चाहिँ अरूको मेकानिकहरू युट्युबरहरूसँग पनि तपाईँले ज्ञान लिनु होला, भिडियोहरू हेर्नु होला, राम्रो हुन्छ तपाईँहरूलाई। नमस्ते, सलाम।